संघीय संसद को अधिवेशन 2075 साल वैशाख 23 गते आइतबार 16 बजे भन्नाले 4 बजे आह्वान गर्नका लागि सम्माननीय राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय आज मन्त्री परिषदले गरेको छ। त्यसै गरी भन्सार क्षेत्र तोक्ने भारत सरकारको सहयोगमा वीरगञ्जमा निर्माण भई नेपाल सरकारलाई हस्तान्तरण भएको एकीकृत भन्सार जाँच चौकीको भन्सार क्षेत्र निर्धारण संबंधी सूचना राजपत्र में प्रकाशित करने र आंतरिक शांति र सुव्यवस्था संबंधी विधेयक तर्जुमा गर्नका लागि सैद्धांतिक स्वीकृति दिने गृह मंत्रालयलाई यो प्रश्न आज को मूलभूत रूप में मंत्री परिषद ने गरेका निर्णयहरू चाहिँ यिनै हुन् र न्याय सेवा वैदेशिक रोजगार न्यायाधिकरण को रिक्त सदस्य पद में न्याय सेवा सरकारी वकील समूह का राजपत्रांकित प्रथम श्रेणी का सह न्यायाधिवक्ता श्री रमादेवी पराजुलीलाई तोक्ने निर्णय गरे।